Hello everyone, welcome to Nepal online school. आज हामी यो भिडियोमा क्लास 10 को एसई को गाइडेड राइटिङमा सर्ट स्केलेटन स्टोरी लेख्ने जुन हाम्रो क्वेसन आउँछ त्यसको बारेमा हेर्छौँ है। सर्ट स्टोरी लेख्ने हाम्रो 5 मार्क्समा आउँछ। सो यसको बारेमा हेरौँ। लेट्स सी। Points or outlines are given on the basis of which you write readable stories. So there, points or outlines are given and on the basis of which you will write stories. Point अथवा आउटलाइनहरू छोटो छोटो क्लजहरू फ्रेजहरू दिएको हुन्छ र त्यसलाई बुझेर पढेर हामीले त्यसैमा आधारित भएर स्टोरी लेख्नु पर्ने हुन्छ। फोक टेल्स, फेरी टेल्स एन्ड मोरल स्टोरिज आर गिभन है। अरू स्टोरिज पनि फ्रिक्सनल स्टोरिजहरू पनि हुन्छ। फोक टेल्स भनेको के त, हामीले पहिलेदेखि सुनि आएको हाम्रो चाहिँ पहिलेदेखि हजुरआमाले सुनाउँदै आउनुभएको र हामीले पनि अब आउने जेनेरेसनलाई सुनाउने स्टोरीहरू चाहिँ फोक स्टोरीहरू भयो। एन्ड देन फेरी टेल्स भनेर छ। फेरी टेल्स भनेको चाहिँ काल्पनिक स्टोरीहरू जसको चाहिँ इन्डिङ युजली ह्याप्पी इन्डिङ हुन्छ, जसले चाहिँ मोरल पनि दिने गर्छ। सो द्याट इज फेरी टेल। जस्तै फेरी टेल भनेको ह्यान्सल एन्ड ग्रेटललाई वी क्यान बोथ से यो चाहिँ फोक टेल्स पनि हो, फेरी टेल पनि हो। एन्ड मोरल स्टोरी भनेको जसले चाहिँ हामीलाई शिक्षा दिन्छ, उपदेश दिन्छ, जस्तो स्टोरीबाट हामीले केही सन्देश लिन सक्छौँ, मोरल ज्ञान लिन सक्छौँ, त्यस्तो स्टोरी पनि आउँछ है। सो while writing a story, give title and moral of the story too. तपाईले टाइटल पनि दिनुपर्ने हुन्छ, इन्ट्रेस्टिङ टाइटल, आई क्याचिङ टाइटल दिनुपर्ने हुन्छ। अरूभन्दा भिन्न टाइटल दिनुभयो भनेदेखि अझै राम्रो। र त्यसमा त्यो स्टोरीले दिन खोजेको सन्देश के हो त, मोरल के हो, त्यसको बारेमा पनि तपाईले लेख्नुपर्ने हुन्छ है। नेक्स्ट, प्रेजेन्ट स्टोरी इन एन इन्ट्रेस्टिङ वे। तपाईले इन्ट्रेस्टिङ वेमा चाख लाग्दो रूपमा तपाईले स्टोरी प्रेजेन्ट गर्नुपर्ने हुन्छ। माथिको आउटलाइन जे छ त्यसलाई नै सेन्टेन्समा मात्रै ढालेर पनि हुँदैन, तपाईले त्यसलाई इन्ट्रेस्टिङ वेमा प्रेजेन्ट गर्न सिक्नुपर्छ। सेन्टेन्स, क्लज एन्ड पोइन्ट्स क्यान बी एडेड टु मेक स्टोरी इन्ट्रेस्टिङ एन्ड मिनिङफुल। तपाईले आफ्नै कुनै सेन्टेन्स एन्ड फ्रेजहरू क्लजहरू पनि एड गर्न सक्नुहुन्छ टु मेक द स्टोरी मोर इन्ट्रेस्टिङ एन्ड प्रेजेन्टेबल। ओके, so what are the steps and the tips which we need to follow while we are writing a story? Let's see. First, read the outlines carefully. First step मा तपाईले आउटलाइनलाई राम्रोसँग पढ्नु पर्यो। Then imagine a plot of the story. स्टोरीमा के भएको छ भनेर ठ्याक्कै सम्झिनु पर्यो, बुझ्नु पर्यो। गिभ एन एप्रोप्रिएट टाइटल। तपाईँले एप्रोप्रिएट टाइटल दिनु पर्यो। स्टोरी जेको बारेमा छ त्यसमै केन्द्रित भएर तपाईँले टाइटल पनि दिनु पर्यो। मिल्दोजुल्दो सुहाउँदो टाइटल दिनु पर्यो, तर सम्झनुहोस् तपाईँले थोरै भिन्न अलि इन्ट्रेस्टिङ वेमा टाइटल दिनुभयो भने अझै राम्रो हुन्छ। बिगिन विथ वन्स अपन अ टाइम, मेनी इयर्स अगो, long ago, once, there was, there were। यो क्लजहरू प्रयोग गर्न सक्नुहुन्छ। एकादेशमा भनेर भनिन्छ नि, हो त्यस्तै वन्स अपन अ टाइम, मेनी इयर्स अगो भन्ने यो कुराहरू तपाईँले युज गर्न सक्नुहुन्छ। फेरी टेल्स, फोक टेल्सहरूको लागि पहिल्यै भएको थियो भनेर भन्नको लागि। एन्ड द नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट, बिर्सिनै नहुने पोइन्ट भनेको राइट इन पास्ट टेन्स। तपाईँले जहिले पनि पास्ट टेन्समा लेख्नुहुन्छ, अलवेज पास्ट टेन्स। नेक्स्ट, गिभ अ मोरल टु द स्टोरी। एट लास्टमा तपाईँले मोरल पनि लेख्नुहुन्छ, सन्देश पनि लेख्नुहुन्छ, स्टोरीले के भन्न खोजेको हो त भनेर। ओके, लेट्स सी है त। यो 2074 मा सोधेको छ। पहिला आउटलाइनलाई हामीले ध्यान दिएर पढ्नु पर्यो। Dogs eating a piece of bone under a tree. Two hungry crows see him. Think to take the bone. Make a plan. One crow comes down and pulls the dog's tail. The dog leaves the bone and runs after the crow. The other flies down and take away the bone. They enjoy the feast. The dog is puzzled at his stupidity भनेर भनेको छ। अब हामीले यसलाई पहिला बुझौँ है, सजिलो छ। अब एउटा कुकुरले रुखमुनि बसेर
हड्डी खाइरहेको थियो। दुईटा क्रोहरूले देखे, दुईटा कागहरूले देखे, उनीहरू पनि बोकाएका थिए। उनीहरूले चाहिँ त्यो हड्डी अब चाहिँ यसबाट खोज्नुपर्छ भनेर चाहिँ उनीहरूले सोचे र उनीहरूले एउटा प्लान बनाए। प्लान के त भन्दाखेरि एउटा क्रोले चाहिँ उसको कुकुरको पुच्छर तान्यो र कुकुरको पुच्छर तानेपछि कुकुर चाहिँ रिसायो र कागलाई चाहिँ लखट्न थाल्यो। त्यसपछि अर्को क्रोले चाहिँ त्यो बोन टिपेर लग्यो र उनीहरूले मिलेर खाए र डग चाहिँ एकदमै पजल्ड भयो। आफ्नो चाहिँ मूर्खता देखेर ऊ चाहिँ आफूलाई नै लज्जास्पद ठान्यो भनेर भयो। अब यसको मोरल के चाहिँ होला त भन्दाखेरि यसको मोरल चाहिँ वी हेभ टु थिङ्क बिफोर वी एक्ट। हामीले केही गर्नुभन्दा अगाडि सोच्नुपर्छ भन्ने कुरा पनि हामीले यसबाट मोरल लिन सक्छौँ। अब मोरल धेरै हुनसक्छ है। मैले चाहिँ एउटा भने अब यसकै म लेख्छु है त। तपाईँले सुरु गर्दाखेरि लङ अगो वान्स अपन अ टाइम भनेर भन्न सक्नुहुन्छ। त्यस्तै मैले यहाँ लेखेँ। Okay, let's see. Once upon a time, there was a dog eating a piece of bone under a tree. Two hungry crows saw the dog from the tree. They thought to take the bone and made a plan. They were very naughty crows. One crow came down and pulled the dog's tail. The dog became angry. He left the bone and took away the bone. They enjoyed the feast. The dog was puzzled at his stupidity. Moral of this story is think before you act भनेर छ। अब तपाईँले टाइटल पनि दिन सक्नुहुन्छ। क्लेभर क्रोज भनेर भन्न सक्नुहुन्छ अथवा मिस्चिभियस क्रोज भनेर भन्न सक्नुहुन्छ है। ओके, हामीले सबै के त पास्ट टेन्समा लेखेका छौँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ दे वेर भेरी नटी भनेर मैले यहाँ चाहिँ थपेको छु। दे वेर भेरी नटी। देन द डग बिकेम एङ्ग्री भनेर पनि थपेको छु। हो, यस्तो क्लजहरू चाहिँ तपाईँले थप्न सक्नुहुन्छ है। स्टोरीलाई अझै इन्ट्रेस्टिङ बनाउनको लागि you can add some clause, points or a sentence
है त ओके सो लेट्स सी अर्को पनि 2074 मा सोधेको छ A silly ass fond of lion's skin think to have fun wear it starts to frighten people afraid people shut up in houses the ass pleased a bold and fearless villager fights with the skin slips off villagers recognize and kill मोरल भनेर भनेको छ है यहाँ चाहिँ एस भनेको के त गधा भनेर भनेको है अब गधा के चाहिँ थियो त लाइन सिंहको छालादेखि चाहिँ एकदमै उ चाहिँ फन थियो प्लिज थियो र उसले चाहिँ अब केही चाहिँ रमाइलो गरौँ न त भनेर त्यो जुन सिंहको छाला उसले लगायो र लगाउने बित्तिकै त त्यहाँका मान्छेहरू चाहिँ डराउन थाले यो चाहिँ साँच्चीकै लायन रहेछ हाम्रो गाउँमा आयो भनेर डराउन थाले अब डराएपछि के त उनीहरूले चाहिँ आफ्नो घरमा गएर चाहिँ लुक्न थाले घर ढोका बन्द गर्न थाले त्यसपछि त्यो गधा खुसी भयो द एस प्लिज्ड भनेर भनेको छ त्यसपछि एउटा भिलेजर थियो उ चाहिँ एकदमै निडर थियो र उसले चाहिँ त्यो जुन एस थियो सिंहको छाला लगाएको उसँग चाहिँ फाइट गर्यो र त्यो फाइट गर्दाखेरि त्यो लायनको छाला निक्लियो र त्यो चाहिँ गधा हो भनेर सबैले थाहा पाए र उसलाई चाहिँ मारे अब मोरल के त भन्दाखेरि हामीले चाहिँ अरूलाई दुःख दिने काम गर्न हुँदैन हैन स्टुपिड हुन हुँदैन भन्ने कुरा गर्यो है त ओके अब यसलाई सबैलाई पास्ट टेन्समा लेख्नु पर्यो एन्ड the title can be a stupid ass. Let's see, hey, actually, pardon. Once upon a time, there was a silly ass. It was fond of lion's skin. One day, it thought to have a fun. So, the ass wore the lion's skin to be a lion. Then, it began to frighten people. People thought it was really a lion. They were afraid of it. Due to the danger of the lion, they shut up in their houses. No one dared to come out from their houses. The ass became very happy because it could success to have fun. But after some days, a bold and fearless villager decided to fight with the so-called lion. When he fought with it, the skin of the ass slipped off. All the villagers recognized that it was not lion but an ass. So they killed it as a punishment. The moral is stupidity harms oneself. भनेर छ है यहाँ पनि अब माथि त जस्ट यति मात्रै छ तर तल हेर्नुहोस् त अलिकति लामो छ भन्नुको मतलब के त तपाईले चाहिँ आफ्नो क्रिएटिभिटी अनुसार पोसिबल मिल्ने क्लजहरू राख्न सक्नुहुन्छ यहाँ भनेर है सो यो कुरा भयो र हामीले टाइटल पनि लेख्यौं मोरल पनि लेख्यौं नेक्स्ट A jackal thirsty search water become dark falls swallow well quenches thirst can't get out whole night Next morning, a goat. The jackal invites to the well. Sweet water. Goat jumps. The jackal jumps out. The goat remains. The shepherd rescues. भनेर भनेको छ यहाँ एउटा चाहिँ jackal थियो फ्याउरो थियो स्याल थियो जुन चाहिँ एकदमै तिर्खाएको थियो उ चाहिँ पानीको लागि भौतारी रहेको थियो र उ चाहिँ भौतारिँदै एउटा के त इनारमा खस्यो वेलमा खस्यो राति भइसकेको थियो र उसले पानी त खायो आफ्नो चाहिँ तिर्खा त मेटायो तर त्यहाँबाट निक्लिन सकेन र होल नाइट रातभरि उ त्यही बस्यो र भोलि बिहान एउटा बाख्रा त्यहाँ आयो र त्यो जाकलले उसलाई चाहिँ आऊ यहाँ चाहिँ पानी छ पानी खान आऊ एकदमै मिठो पानी छ स्वीट वाटर छ भनेर बोलायो अब त्यो गोट त एकदमै गलिबल थियो नाइभ थियो उसले त पत्यायो र गोट चाहिँ त्यो वेल इनारमा जम्प गर्यो र ऊ जम्प गरेपछि उसलाई चाहिँ टेकेर ज्याकल चाहिँ बाहिर निक्लियो तर गोट चाहिँ
त्यही नै फस्यो र के त अन्त्यमा सेफर्डहरूले चाहिँ उसलाई चाहिँ रेस्क्यु गरे भनेर भनेको छ। अब हामीले यसमा के चाहिँ बुझ्न सक्छौँ त? मोरल भन्दाखेरि हामीले चाहिँ केही गर्नु अगाडि सोच्नुपर्छ। थिङ्क बिफोर यु एक्ट अथवा लुक बिफोर यु लिभ। तपाईँ चाहिँ लिप गर्दै हुनुहुन्छ, उफ्रिँदै हुनुहुन्छ भनेदेखि पहिला चाहिँ के छ त त्यहाँ, यो चाहिँ करेक्ट हो कि होइन भनेर चाहिँ हेर्नुपर्छ भनेर हामीले सिक्न सक्छौँ, राइट? हेरौँ है त अब। लुक बिफोर यु लिभ. Animals also make friends. Although many animals live together and help each other, jackal is considered to be wicked and cunning भनेर भनेको छ। हेर्नुहोस् त, जनावरहरूले पनि साथी बनाउँछन्। जनावरहरू पनि सँगै बस्छन्, एकअर्कालाई हेल्प गर्छन्। तर ज्याकल जुन फ्याउरो छ, स्याल छ, त्यो चाहिँ एकदमै चलाक हुन्छ, एकदमै इभिल माइन्डेड हुन्छ भनेर यसरी पनि सुरु गर्न सकियो। हेर्नुहोस् है। Once upon a time there lived a clever jackal. One day he got thirsty. He searched for water here and there. It became dark. The jackal fell into a shallow well. He drank water and quenched his thirst. He couldn't get out of the water due to shallowness. He remained there the whole night. Next morning, there came a goat. Seeing the goat, the jackal invited it to the well. He said that the water of well was sweet. The goat used to like sweet water. Without thinking, the goat jumped into the well, and with the help of the goat, the jackal jumped out at once. The goat remained into the wall looking for help throughout the day. He could not come out. He was confined into the well until the shepherd rescued him late evening. Look before you leap, it is the moral. यहाँ अब हेर्नुहोस् है त, गोट चाहिँ त्यही भयो र सेफर्डहरूले चाहिँ उसलाई रेस्क्यु गरे भनेर भनेको छ। तर हामीले लेख्दाखेरि के चाहिँ लेख्यौँ त, ऊ चाहिँ दिनभरि त्यहाँ चाहिँ ट्र्याप भयो, कन्फाइन्ड भयो र इभिनिङमा चाहिँ सेफर्डहरू आएर चाहिँ उसलाई निकाले भनेर भनेको छ। सो हामीले चाहिँ यो माइन्युट डिटेल आफैले पनि यदि सुइटेबल हुन्छ भनेदेखि चाहिँ राख्न सक्छौँ, हेर्न सक्छौँ है। सो तपाईँले चाहिँ स्टोरीलाई जति सक्दो इन्ट्रेस्टिङ बनाउनु पर्यो, आउट अफ द टपिक जानु भएन, विथिन 100-120 वर्ड्समा लिमिट गर्नु पर्यो, टाइटल लेख्नु पर्यो, मोरल लेख्नु पर्यो र स्टोरीलाई एज मच एज इन्ट्रेस्टिङ वेमा तपाईँले लेख्नु पर्यो। ठिक छ? ओके, अब हामी अर्को एउटा हेरौँ। 3 men find a purse in a forest, agree to divide the money. All are hungry. One goes to buy food, poisons it. The other two decide to murder him. He is murdered on his return. The other two eat the food. Result and moral भनेर भनेको छ है। तीनटा मान्छेहरू थिए, उनीहरू जङ्गलमा हिँड्दै थिए। अब के त, यहाँ त हिँड्दै थिए भन्ने त छैन, तर तपाईँले चाहिँ आफैले उनीहरू चाहिँ घुम्न गएका थिए, हिँड्दै थिए भनेर त्यो कुराहरू एड गर्न सक्नुहुन्छ। किन त यो चाहिँ आउट अफ द टपिक पनि गएन, यहाँ चाहिँ स्टोरीमा माइन्युट डिटेल राखेपछि अझ इन्ट्रेस्टिङ पनि बनायो। द्याट्स वाइ है त। Once upon a time, and the topic is evil thought of men. Once upon a time, there was 3 men walking in the forest. They found a purse full of money. They counted the money and became happy because they were all hungry as they could buy food with it. And they agreed to divide the money equally. However, each had evil idea. One of them went to buy food and mixed some poison in it. He wanted to kill the 2 men to grab their share. The other 2 men decided to murder him after his return to get his share. When the man came back with food, they killed him, stole his money, and ate that food with joy. Meanwhile, the result was painful. Both men died. The moral of story is selfishness destroys oneself. Selfishnessले आफैलाई सकाउँछ, खतम गर्छ भनेर छ। अब यहाँ भनेको के छ त भन्दाखेरि, एकादेशमा 3 जना मान्छे जङ्गलमा हिँड्दै थिए र उनीहरूले एउटा पर्स भेटाए, विच वाज फुल अफ मनी, पैसाले भरिएको
पर्स भेट्टाए र उनीहरूले त्यो गने। उनीहरू एकदमै खुसी भए किनकि उनीहरू बोकाएका थिए र त्यो पैसाले खाना किन्नुपर्छ भनेर। तर सबैसँग चाहिँ एउटा इभिल आइडिया थियो है। के त भन्दाखेरि अब एकजना चाहिँ सपमा पसलमा खाना किन्न गयो, खाना सँगसँगै उसले पोइजन पनि मिसाएर ल्यायो र अर्को दुईजना जुन चाहिँ फरेस्टमा थिए उनीहरूले चाहिँ के त अब यसलाई मार्नुपर्छ, वी हेभ टु किल हिम, किनकि उसको पैसा पनि हामीले लिनुपर्छ भनेर उनीहरूले इभिल प्लान बनाए। अब जुन पहिलो व्यक्ति थियो उसले खाना त ल्यायो, तर आउने बित्तिकै उसलाई चाहिँ दुईजना मिलेर मारे। तर अब त्यो खाना अर्को दुईजना जुन चाहिँ मार्ने थिए उनीहरूले खाए, भनेपछि तिनैजना चाहिँ मरे। भनेको मिनिङ के हो त भन्दाखेरि हामी सेल्फिस हुन हुँदैन, हामी ग्रिडी हुन हुँदैन भनेर भनेको है। ओके, सो हाम्रो स्टोरीको लागि के त तपाईँले बुझ्नुपर्ने कुरा भनेको तपाईँले माथिको आउटलाइनलाई राम्रोसँग पढ्नु पर्यो। तपाईँले चाहिँ नेपालीमा बुझ्नु पर्यो, यो पछि यो भयो भनेर सिक्वेन्स मिलाएर राख्नु पर्यो। त्यसपछि एउटा राम्रो टाइटल सोच्नु पर्यो एन्ड देन तपाईँले सुरु गर्न सक्नुहुन्छ। वन्स अपन अ टाइम, लङ अगो भनेर यसरी सुरु गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले जहिले पनि पास्ट टेन्समा लेख्नुहुन्छ, अलवेज राइट इट इन पास्ट टेन्स। र लास्टमा तपाईँले मोरल लेख्नुहुन्छ, सन्देश के चाहिँ हो त भनेर लेख्नुहुन्छ है। तपाईँले यो टाइटललाई, मोरललाई 0.5 पनि पाउन सक्नुहुन्छ है। ओके, सो यसरी लेख्न सक्नुहुन्छ र धेरै लामो पनि नलेख्ने, विथिन 100, 120, 150 वर्ड्स भन्दा धेरै त लेख्दै नलेख्ने है। धेरै लामो लेख्न हुँदैन किनकि यो 5 मार्क्सको लागि मात्रै हो, हामीले अरूलाई पनि टाइम दिनु पर्यो नि त है। द्याट्स वाइ धेरै नलेख्ने। ओके, अर्को पोइन्ट भनेको के त, थोरै एक्स्ट्रा डिटेलहरू तपाईँले एड गर्न सक्नुहुन्छ है। यु क्यान एड अदर एक्स्ट्रा वर्ड, फ्रेजेस अर क्लज टु मेक द स्टोरी मोर इन्ट्रेस्टिङ। स्टोरीलाई एकदमै चाखलाग्दो बनाउन पढ्नेलाई पनि पढु बनाउनको लागि थोरै डिटेलहरू राख्दाखेरि इट विल बी मोर हेल्पफुल टु यु है त। ओके, सो यो कुरा भयो हाम्रो स्टोरी राइटिङमा। ओके, सो हामीले योभन्दा अगाडि इन्टरप्रिटेसन अफ ग्राफ गरेका छौँ, त्यो भिडियो पनि हेर्न नबिर्सनु होला। र यस्तै आउने भिडियोहरूमा इन्भिटेसन लेटर, थ्याङ्क्स गिभिङ लेटर, लेटर अफ रिग्रेट, न्युज स्टोरी राइटिङ, प्याराग्राफ राइटिङहरू पनि हामी गर्छौँ है त। सो केही तपाईँलाई समस्या छ भनेदेखि यु क्यान कमेन्ट डाउन। सो थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।